मिनी नेपाल नेपालको समग्र सत्य तथ्य एवं जानकारीमूलक प्रविधियुक्त अभिलेखालय हो। यो स्थानीय स्तरदेखि जिल्ला प्रदेश एवं समग्र नेपालको भौगोलिक प्राकृतिक धार्मिक आर्थिक सामाजिक तथा सांस्कृतिक परम्परा संस्कार बोलीचाली लगायतका विवरणहरू सिलसिलेवार रूपमा राख्न सक्ने र संग्रहित विषयवस्तुलाई प्रयोगकर्ता अनुकूल प्रयोगमा ल्याउन सकिने एउटा समग्र अभिलेखालय हो। निश्चित स्थानमा के छ, के थियो र के हुन सक्ला भन्ने आधारभूत मापदण्डको आधारमा यसको ढाँचा तयार पारिएको छ। मिनी नेपालको परिकल्पनाकार प्राध्यापक डाक्टर विद्यानाथ कोइराला हुनुहुन्छ। उहाँले प्रस्तुत गर्नुभएको परिकल्पनाको साधारण प्रश्नहरू छन्। ती प्रश्नहरूका उत्तरले नै परिकल्पनाको समग्रता अर्थ्याउँछ। उदाहरणको लागि कुनै एउटा गाउँ छ, गाउँको बारेमा प्रश्न गरौँ। त्यस गाउँमा कति प्रकारका बोट बिरुवाहरू छन्, माटोका प्रकार, जनावर, तरकारी तथा अन्नबाली। त्यस्तै गाउँमा कस्ता मान्छेको बसोबास छ, के कस्ता व्यवसाय गर्छन्, के कस्ता खाना तथा परिकारहरू पाइन्छ, मौलिक सिपहरू के छन्, कस्ता जडीबुटी पाइन्छ, उपचार विधि के कस्ता छन्, धार्मिक तथा ऐतिहासिक ठाउँहरू के छन्, स्थानीय उद्योग कल कारखाना कस्ता प्रकारका छन् जस्ता प्रश्नहरू। ती प्रश्नका जवाफले त्यो गाउँको समग्र अवस्थालाई देखाउँछ। त्यसो भए गाउँमा भएका ती कुरालाई सङ्कलन गरेर हेरौँ। सङ्कलित सामग्रीलाई अभिलेखीकरण गरौँ। अब फेरि प्रश्न गरौँ, सोही स्थानमा के थियो। ती प्रश्नहरूले गाउँको बारेमा जानकारी मात्रै नदी गाउँमै काम लाग्ने सृजनशील व्यक्ति बन्न उत्प्रेरित गर्छ भन्ने विश्वास गर्नुहुन्छ प्राध्यापक डाक्टर कोइराला। सङ्कलन गर्ने बुद्धि राखिदियो भन्दै त जे सङ्कलन गरे पनि भयो, जडीबुटी गरे पनि भयो, फलफुलको गरे पनि भयो, बिजको गरे पनि भयो, माटोकै मात्रै गरे पनि भयो, ढुङ्गाकै मात्रै गरे पनि भयो, वनस्पतिको मात्रै पनि गरे भयो, फुलफुलको मात्रै जम्मा गरे पनि भयो, जनावरको मात्रै जम्मा गरे पनि भयो, चराचुरुङ्गी मात्रै जम्मा गरे पनि भयो। के जम्मा गर्ने भन्ने चाहिँ नि उनीहरूको लहर सोचौँ केमा रहर्छ भनेर भनिदियो भने केटाकेटीलाई मलाई त चराचुरुङ्गी हेर्न मन लाग्छ, ल त्यसो भए जाऊ। सामग्री पनि सङ्कलन भयो, तस्विर पनि सङ्कलन भयो। सामग्री चाहिँ प्रदर्शन गर्ने हो भनेदेखि एउटा प्रदर्शनी हल हो, उसले कुनै किसिमको कुराकानी गर्ला भन्दा चाहिँ उसको निम्ति यस्तो चिन्तन गर्ने थलो हुन्छ कि प्रत्येक चिज पैसा कमाउने चिज हो भनेपछि उसले चाहिँ के गर्छ भने भिन्नै गर्ने एउटा कुरा हो, भिन्नै तरिकाले गर्ने अर्को कुराकानी हो। अब भिन्नै गर्न पनि सक्छ, जो सर्जक हुन्छ
सिर्जना गर्छ, नयाँ कुरा बनाउँछ, होइन भिन्नै तरिकाले गर्छ, त्यसो भएपछि ऊ चाहिँ नि फेरि अर्को नयाँ भन्दाखेरि त पठन सामग्रीको रूपमा पनि त्यो काम लाग्ने भयो, आय आर्जनको सामग्रीको रूपमा पनि त्यसले काम लाग्ने भयो, जनता जनार्दनको ज्ञान पनि खोज्यो। मिनी नेपाल एउटा सङ्कलित सामग्रीलाई लयबद्ध तरिकाबाट राख्न र उपयोग गर्न मिल्ने प्रविधि हो। यसलाई दुई भागमा विभाजन गरिएको छ, एक सामग्री सङ्कलन गर्ने, दुई अभिलेखीकरण गर्ने। सामग्री सङ्कलन भौतिक सङ्कलन र श्रव्य दृश्य लेखन आदिबाट गर्न सकिन्छ, त्यस्तै अभिलेखन कार्य दुई माध्यमबाट गर्न सकिन्छ, स्थानीय सङ्ग्रहालय र डिजिटल सङ्ग्रहालय। स्थानीय सङ्ग्रहालय स्थानीय स्तरमा पाइने सरसामग्रीहरूको सङ्कलन गर्ने, सङ्कलित सामग्रीको समूह निर्माण गर्ने, व्यवस्थापन गर्ने र अभिलेखीकरण गर्ने विधि अनुसार यसको परिकल्पना गरिएको छ। डिजिटल सङ्ग्रहालय एउटा कम्प्युटर सफ्टवेयर हो जसमा सङ्कलनकर्ताले विषय अनुसार सङ्कलन गरेका सामग्रीलाई श्रव्य, श्रव्य दृश्य, दृश्य वा लेखन मार्फत भर्न सक्छन्। उदाहरणका लागि एउटा गाउँपालिकाको अभिलेखन गर्ने तरिकाबारे हेरौँ। डिजिटल सङ्ग्रहालयमा विभिन्न समूह उपसमूहका संरचना बनाइएको हुन्छ। उक्त संरचनामा विषय अनुसारको सामग्रीहरू भरिन्छ। सबै संरचनाहरू भरिएपछि त्यसले एउटा प्रविधि अभिलेखालयको रूप लिन्छ। गाउँपालिका पश्चात यो जिल्ला प्रदेश हुँदै नेपाल समग्रलाई समेट्छ। डिजिटल सङ्ग्रहालयमा संग्रहित सरसामग्रीलाई इच्छा अनुसार खोज्न पनि सकिन्छ। उदाहरणको लागि बाघ खोजकर्ताले कहाँ, कस्तो र कति प्रजातिका बाघ पाइन्छ भन्ने समग्र जानकारी यसबाट प्राप्त गर्न सक्छ। यस्तै रातो पाण्डा, लाली गुराँस, मन्दिर, थारू समुदाय, किराँत समुदाय, देउरा नाच आदि। यो प्रविधि स्थानीय स्तरमै प्रयोग गर्न मिल्ने गरी डिजाइन गरिएको छ। त्यति मात्र होइन, जो कोहीले यस प्रविधि अभिलेखको सामग्रीको छनौट गर्दै ती सामग्रीलाई पिडिएफ, स्लाइड सो, भिडियो, अडियोमा निर्यात गरी नयाँ सृजना गर्न सक्ने व्यवस्था गरिएको छ। एउटा बुढाले भन्थे 80 वर्ष बुद्धि र 18 वर्ष बल एकैचोटि आए के उद्यम गर्दा हुँ भन्थ्यो अरे। बल आउने बेला बुद्धि हुँदैन, बुद्धि आउने बल हुँदैन। बुढा भयो सबरङ गए, आँगन भयो पढ्दैछ।
सो उत्पादित सामग्रीहरूलाई इच्छा अनुसार लेख रचना, अनुसन्धान सामग्री, शिक्षण सामग्री, जानकारीमूलक सामग्री आदिका रूपमा प्रयोग गर्न सकिन्छ।